पहिलो शनिबार आज हामी आरोहण गुरुकुलको यो सुशीला कोइराला नाटक घरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ र आज काव्यारोहणको 11औं अनुक्रम रहेको छ र यो 11औं अनुक्रममा आज हामी माझ अग्रज कवि आदरणीय मन्जु काँचुली ज्यूका शक्तिशाली कविताहरू र कविता जस्तै विचारहरू हामी सुन्नको लागि यहाँ भेला भएका छौँ र यहाँहरू सबैलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत र अब ढिला नगरिकन म आजको यस कार्यक्रमका काव्य नायक आदरणीय कवि मन्जु काँचुलीज्यूलाई आमन्त्रण गर्दछु। उहाँको लागि कृपया एकपटक ताली बजाई सम्मानमा। र यो कार्यक्रम अवधिभरमा कृपया यहाँहरूसँग भएका मोबाइलका सेटहरूलाई साइलेन्ट मोडमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको करिब 1 घण्टा हामी आदरणीय कविज्यूका कविताहरू सुन्नेछौँ। धन्यवाद। ह्याप्पी बर्थडे पनि रहेछ आज, एकदम शुभको दिन रहेछ। यहाँहरू दर्शक महानुभावहरूलाई मेरो नमस्कार। यहाँ विराटनगरमा आएर कविता वाचन गर्नको लागि मलाई आमन्त्रण गर्नुभयो। कविता प्रेमी तथा अन्य सम्पूर्ण महानुभावहरूमा म कृतज्ञता ज्ञापन गर्दछु, नमस्कार भन्दछु। अनि कवि, गजलकार, अनुवादक सुमन पोखरेल भाइले देखाउनु सौहार्दता, उहाँले चाहिँ फोनमा मलाई आमन्त्रित गर्नुभयो। मैले 1 मिनट डिले गरेँ, त्यसपछि अर्को 1 मिनट डिले गरेँ, त्यही बेला मेरो अपरेसन पनि भयो र अनि पछि चाहिँ नि अब आउने नै भइयो। खालि यो अब रेकर्डिङ मात्रै गर्ने हो, युट्युबमा मात्रै राख्ने हो भने त घर घरमा क्यामेराहरू छन्, त्यसको त के आवश्यकता भएर त्यो भन्ने पनि भनेको थिएँ। अनि दर्शक पनि हुनुहुन्छ भन्नुभयो। अनि त्यसपछि मलाई खुसी लाग्यो, कविता सुन्ने दर्शक महानुभाव पनि हुनुहुँदो रहेछ भनेर म यहाँहरूकै लागि कविता सुनाउनको लागि भनेर म यहाँ आएको छु। त्यस्तै धीरज भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले यता चाँजोपाँजोहरू मिलाइराख्नु भएको छ। सबै आयोजक वर्गहरूमा धन्यवाद। अब यो कविता लेखन भन्ने सुन्दाखेरि अब यो क्षेत्रमा लागेकोहरूलाई त सबैलाई थाहा हुन्छ के कस्तो हो, सङ्घर्ष कति हो, आनन्द रमाइलो कति हो, अरे यसमा कसरी योगदान दिनुपर्छ, निरन्तरता कस्तो हो, यसको सौन्दर्य के हो, यसको महत्ता के हो, सबै थाहा हुन्छ। जो यस क्षेत्रमा छैनन्, जो अरू क्षेत्रमा छन्, उनीहरूलाई यसको महत्त्व त्यति थाहा हुँदैन। एउटा ग्ल्यामर हो कि भन्ने जस्तो पनि ठाने हुन्छन् कतिले। अब मेरो हैसियतमा भन्यो भने म मन्जु काँचुलीले लेख्न थालेको 7 वर्षको उमेरदेखि। 7 वर्षको उमेरमा मैले के कविता बुझेँ होला, के लेखेँ होला। नजिकै त्यहाँ श्री पञ्चमीको दिनमा पूजा हुन्थ्यो, कविता वाचन हुन्थ्यो। म पनि त्यो काने टोपी लगाएर कविता वाचन गर्न जान्थेँ। अनि त्यसपछि मेरो उमेर बढ्दै गयो, कविता लेख्दै गएँ। के लेखेँ कस्तो, अलिक ठुलो भएपछि 10-12 वर्षपछि अलिक केहीले पढाइ पनि भयो। अनि यसो बुवाले कविता लेखेको, मेरा पिता मूर्धन्य भीमनिधि तिवारी हुनुहुन्छ, उहाँको घरको वातावरण पनि भयो। अनि उहाँले वाचन गर्नको लागि साथसाथै लिएर जानुभयो मलाई। हरेक कवि सम्मेलनमा सँगै नै लैजानु, मलाई नै लैजानुहुन्थ्यो। मेरो अलिक स्वभाव पनि शान्त थियो। अनि उहाँको भन्नेको मान्थे पनि, म आज्ञाकारी पनि थिएँ। अनि कविता पनि राम्रै लेख्दो रहेछ कि अरे मलाई नै लैजानुहुन्थ्यो, म दङ्ग हुन्थेँ। अनि त्यहाँ बालकृष्णसम्म, अनि लक्ष्मीप्रसाद देवकोटा, अनि भवानी बिच्छु, यी सब अहिले त कोही पनि हुनुहुन्न। अब त्यो बेलामा कविता पाठ गर्नेमा को रहेछ भनेदेखि एउटा यादव, अनि अहिले कालीप्रसाद रिजाल हुनुहुन्छ र म छु। अरू त बित्सक्नु हो। नेपाली हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। अब पत्रकारहरूले सोध्छन् कि प्रेरणा कसरी आयो, कसरी लेख्नुभयो, कविता लेख्नलाई प्रेरणा कसरी आयो भनेर भन्छन्। अब मलाई त घरमै वातावरण थियो, मलाई कविता लेख्नलाई कुनै सङ्घर्ष गर्नु परेन, कसैले विरोध गरेन, बरु सहुलियत नै पाएँ मैले। अनि कलेजमा पनि गुरुहरूले
मलाई माया गर्नुहुन्थ्यो, मैले लेखेको देखाउँथेँ, कवि सम्मेलन हुन्थ्यो, पुरस्कारहरू पाउँथेँ, प्रथम हुन्थेँ बेला बेलामा र उहाँहरूबाट पनि मैले प्रेरणा पाएँ। अनि अब घरको साहित्यिक माहौल त भइहाल्यो, देश विदेशका लेखकहरू आउँथे, पाकिस्तानका, बङ्गलादेशका, भारतका आउँथे, कविहरू आउँथे, त्यहाँ कवि सम्मेलन हुन्थ्यो, त्यसपछि सानो सानो गोष्ठी जस्तो हुन्थ्यो, त्यहाँ पनि कविता वाचन गरिन्थ्यो। अनि मूर्धन्य साहित्यकार भीमजी तिवारीका समकालीन लेखकहरू आउनुहुन्थ्यो। अहिले मैले भएँ ती लेखकहरू पनि आउनु मेरो घरमा आउनुहुन्थ्यो, दिल्ली बजारको घरमा, चारखाडाको नजिकै, र उहाँहरूको कविता पनि सुन्न पाइन्थ्यो। धरणीधर ज्यूलाई देख्न पाइयो, बालकृष्ण समलाई थिएँ। त्यसपछि यो इतिहास हुनुहुन्थ्यो नि एउटा योगी नरहरिनाथ, उहाँ आउनुहुन्थ्यो, उहाँ जुत्ता नलाएर आउनुहुन्थ्यो। योगी म सानो मान्छे अचम्म लाग्दाखेरि यति दारी भएको त्यो चाहिँ नि धरणीधर आउनुहुन्थ्यो है, कविताको कुरा हुन्थ्यो, के कविता लेख्छौ ल सुना भन्नुहुन्थ्यो। अनिखेरि त्यस्तो कुराहरू पहिले त्यस्तो हुन्थ्यो। त्यो पनि एउटा वातावरण हो। मैले त्यो मौका पाएँ, म धन्य छु, म कृतज्ञ छु मेरो घर परिवारदेखि। अब मेरो परिवारमा पनि अब आमा मेरो फाइन आर्टको आर्टिस्ट हुनुहुन्थ्यो, ग्रेजुएसन गर्नुभएको। उहाँले मेरो बुबाको पोर्ट्रेटहरू, अयल पेन्टिङ, वाटर पेन्टिङका पोर्ट्रेटहरू बनाउनु भएको छ। अनि उहाँ आर्ट गर्नुहुन्थ्यो। अनि हाम्रो बुवा चाहिँ नि राग गाउनुहुन्थ्यो, अनेक रागहरू, त्यो यमन, बिरावल, काफी, खमाजिक रागहरू। अनि मलाई पनि सितार वादनको लागि मान्छे राखिदिएको हुन्थ्यो, तबला बजाउने मान्छे राखिदिएको हुन्थ्यो, म सितार बजाउँथेँ। अनि कहिलेकाहीँ तबलजी नआउँदाखेरि उहाँले साथ दिनुहुन्थ्यो तबल बजाएर। अनि कति 22 सालतिर मैले रेडियो नेपालमा प्रेजेन्टेसन पनि गरेको थिएँ, दरबारी काँडा राग बजाएको थिएँ। र मैले यो उसमा आर्टमा फर्स्टमा के अरे सितार वादनमा ग्रेजुएसन पनि गरेको थिएँ। अब पछि सबै कुरा थाल्न सकिँदो रहेछ। पोइट्रीतिर लाएँ, साहित्य साधनतिर लाएँ, र त्यो चाहिँ नि वादन चाहिँ नि त्यतिकैमा अन्त्य भयो। अनि पत्रकारहरू धेरै नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। घरमा पत्रकारहरू आउनुहुन्थ्यो, बुवासँगको कृतिहरू माग्नुहुन्थ्यो पत्रिकामा छाप्नुको लागि। अनि मसँग अनि पछि माग्न थालेँ। पहिले त त्यस्तो थिएन, पछि माग्न थालेँ। अनि कविता लेख्ने पहिले त पछि यो पनि लेख, यो पनि विधान लेख, यो पनि लेखेर सक्सेस भन्दा म त त्यसपछि कथाकार पनि भएँ, नाटककार पनि भएँ, अनि त्यसपछि निबन्धकार पनि भएँ, अरू विधान पनि मैले लेख्न थालेँ। त्यसपछि अलिअलि समालोचना जस्तो पनि लेख्न थालेँ। अब अहिले चाहिँ नि यात्रा वर्णन हुन्छ नि, त्यस्तो साहित्य लेख भनेर भनिरहेछन्, त्यो चाहिँ त्यति लेख्न मन लागिरहेछन्। अब हेरौँ, अब यो साहित्यमा यसरी म लागिरहँदाखेरि मलाई एउटा उत्साह मिल्यो, मलाई प्रेरणा मिल्यो, मलाई चाहिँ एउटा एन्करेजमेन्ट नै मिल्यो धेरै, जसले गर्दाखेरि नै म अगाडि बढ्न सकेँ। 2017 सालमा नै मैले लक्ष्मी पदक पाएको थिएँ। 2017 सालमा म 4 सालमा जन्मिएको। अब 2017 सालमा कत्रो थिएँ त्यही हिसाबले भइहाल्यो, 13-14 वर्षको थियो होला, 12-13 वर्षको उमेरमै पदक पाउनु भन्दै त ठुलै कुरा हो। मलाई त्यसले झन् हौसला मिल्यो। अनि 2020 सालमा मूर्धन्य साहित्यकार भीमजी तिवारीले तिवारी साहित्य समिति भन्ने एउटा संस्था खोल्नुभयो, आफ्नो तिवारी साहित्यको सम्वर्धन, संरक्षण, प्रकाशन इत्यादिको लागि भनेर। अनि 2020 सालमा उहाँले त्यो स्थापना गर्नुभएको तिवारी साहित्य समिति अहिलेसम्म पनि निरन्तरै छ। त्यो बेलामा चाहिँ जगन्नाथ त्रिपाठीजी हुनुहुन्थ्यो अध्यक्ष, अनि भरत राजपन्त सचिव हुनुहुन्थ्यो, अनि म पनि फुचै थिएँ त्यो बेलामा त। अब अहिलेको जस्तो के हुनु र, अनि सदस्य बनाउनु भएको थियो। अनि त्यो समितिको तर्फबाट मिटिङ पनि हुन्थ्यो बेला बेलामा। शनिबार हामी सबै जम्मा हुन्थ्यौँ घरमै, एउटा कोठे गोष्ठी हुन्थ्यो, त्यहाँ पनि कविता वाचन हुन्थ्यो। अनि मलाई कहिले शनिबार आउँला, कुन चाहिँ कविता सुनाउने भनेर शनिबारमा त्यो सानो गोष्ठीमा कविताहरू सुनायो। यसरी चाहिँ नि कविताहरू लेख्दै गइयो। पछि समाजले पनि स्वीकार्यो, अनि पुरस्कार पनि पाइँदै गइयो, निम्ता नाम्ती पनि हुँदै गइयो, देश विदेश गइयो, संसारको अब चाइनामा गइयो, अमेरिकामा गइयो, इन्डियामा ठाउँमा आफ्नो चाहिँ नि कविता वाचन गर्दै हिँड्यो। मलाई धेरै गौरव लाग्छ, खुसी लागेको छ। अनि मैले पत्रकारहरूको कुरा गरेँ। पत्रकारहरूले के सोध्ने गर्छन् भने, कविता के हो त? तपाईँले यतिको कविता लेख्नुभयो, कविता के थाहा छ तपाईँलाई? कविता के हो? तपाईँको विचारमा कविता के हो भन्ने त्यो पनि सोध्छन्। यस्तो जटिल प्रश्नहरू सोध्छन् कि अब यो परिभाषा दिन त गाह्रो हुन्छ।
कुनै कुरा पनि परिभाषा दिन गाह्रो हुन्छ र परिभाषा दिने सिलसिला कुरा गर्दाखेरि पहिलेका कत्रो साइन्टिस्ट पनि फेल खाएको छन्, कत्रो अनुसन्धान फेल खाएको छ। आज यो कुरा पनि भोलि त्यही होइन हुन्छ। औषधिहरू आज यो औषधि खानु भन्छ, भोलि यो औषधि खानै हो। अब के कस्तो हो के हो है, त्यसको अब यो कविता के हो भन्ने कुरा त म भन्न सक्दिनँ। अनुभूतिले, मेरो अनुभवले, मेरो चाहिँ नि सृजनात्मक भावनाले कविताले कस्तो देखेको छ, के देखेको छ भन्ने कुरा चाहिँ म भन्न सक्छु। कविता मेरो धारणामा मैले भोगेको, मैले अनुभव गरेको अनुसार चाहिँ नि चेतना र दृष्टिकोणको अभिव्यक्ति हो। त्यही कविता हो जस्तो लाग्छ मलाई। अब यो कविता नै मेरो जीवन हो, कविता नै मेरो जगत हो भनेर मैले 2टा किताबमा त्यो भूमिका जस्तो निबन्ध जस्तो लेखेको छ, त्यसैलाई भूमिका बनाएर मैले राखिदिएको छु। अब मैले आफ्नो जीवन नै, मेरो कविता नै मेरो जीवन हो र जगत के हो त, कविता नै मेरो जीवन। त्यति नभनिकन अब ठुल्ठुलो साइन्टिस्टले पनि, ठुल्ठुलो दार्शनिकहरूले पनि त्यसैमै डुबेर म त त्यस्तो ठुलो मान्छे होइन है, त्यसरी डुबेर त्यसरी त्यही नै लागेर मात्रै तिनीहरूले सफलता पाएका छन्, माथि गएका छन्। होइन भने त्यो सतहबाट त केही पनि मिल्दैन, मोती मिल्दैन सतहबाट भन्ने मलाई लाग्छ। अनि यो कविता चाहिँ, यो कविता के हो भन्ने कुरा म अहिले अलिकति यसबाट केही प्यासेजहरू, केही लाइनहरू भन्छु मैले लेखेकोबाट। अब कविता चाहिँ कहिले कहाँ लेख्ने गर्नुहुन्छ, कसैलाई कुनै ठाउँ बस्दा लेख्नुपर्छ, कसैलाई कुनै समयमा लेख्नुपर्छ, त्यस्तो पनि सोध्नुहुन्छ पत्रकारहरूले। अनि मलाई चाहिँ त्यस्तो खासै ठाउँ चाहिँदैन कविता लेख्न। अहिले नै कविता फुर्यो भने अहिले पनि यसो 2-4 लाइन लेख्न मन लागिहाल्छ, त्यस्तो हुन्छ। खासै ठाउँ, खासै समय चाहिँदैन। तर अलि लामो केही लेख्न खोजेँ मैले, लामो केही निबन्धको लेख्न खोजेँ अथवा कथा कुनै लेख्नु खोजेँ भने मेरो एउटा कथा लेख्दा 1 रात बितेको छ। ल हेर्नु होला, त्यति किताब 5-6वटा कतिवटा 6वटा त निस्किसक्यो अरे, अब अर्को निस्किँदैछ, गर्दाखेरि कति रात बिताएँ होला मैले एउटा कथा लेखेर। कवितामा चाहिँ त्यस्तो गर्नु परेन, धेरै समय पनि लाग्दैन, त्यो त अब एउटा स्फुरण हो, सरल लेख्यो, एक प्रभावमा गइहाल्छ, सोच्नु पनि पर्दैन धेरै। अनि त्यसपछि अब के सोध्ने गर्छन् मान्छे, जीवन दर्शन के हो अरे। अब कविता लेखेर मात्रै सुख छ त, त्यस्तो पनि भन्नुपर्छ। जीवन दर्शन के हो तपाईँको, जीवन दर्शन अब कसरी भन्ने, मैले मेरो जीवन दर्शन त कसरी हो भने त पाठकहरूले, मलाई हेर्ने मान्छेले यो कसरी हिँड्छ, यसले कसरी दिनचर्या बताउँछ, यसले के पढ्छ, यो कहाँ जान्छ, यसले के गर्छ, यसको दिमागको परिधि के हो, यसका क्रियाकलापहरू के इत्यादि हेरेर नै यसको साहित्य के हो, साहित्यमा यसले के कुरा राखेकी छ, के यसको साहित्य पढेर यसबाट के चाहिँ मिल्छ त दर्शन, त्यसरी थाहा पाउने कुरा हो। मैले मेरो दर्शन यो हो भनेर त हुने कुरा होइन। तर पनि उहाँ सोध्नु भएपछि त मैले भन्नु पऱ्यो। अनि यसो सोध्छु कविता के हो रहेछ त भनेर सोचेर यो होला भन्छु, जीवन दर्शन के हो त भन्दाखेरि यसै होला भनेर म भन्छु। के भन्छु भने हामीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। नकारात्मक सोचले समाज पनि बिग्रिन्छ र व्यक्ति पनि खतम हुन्छ। अनि सबैले जानिरहेको गीताको कर्मयोग, कर्म गर्दै जानुपर्छ, कर्म गर्ने हाम्रो जिम्मेवारी हो। अब त्यो कर्मको फल आउँछ कि आउँदैन त भगवान्को कृपा चाहिन्छ। त्यो फेरि काम मात्रै गरेर कहाँ हुन्छ र, तेस्रो। अनि त्यस कुनै कुरामा पनि जीवनमा मरिहत्ते गर्नु हुँदैन। भए ठिकै छ, नभए पनि ठिकै छ भने जीवन चलाइदिनुपर्छ। र कुनै एउटा कुरामा चाहिँ सधैँ लागिराख्नुपर्छ, एउटा केही अविरल सानै कुरा होस्, बगैँचामा एउटा फुलै रोप्नुहोस्, बताए त्यो बगैँचा कति राम्रो हुन्छ। कौसीमा एउटा गमलामा एउटा फुल रोपिराख्नुहोस्, तपाईँको हृदयमा फुल फुलिरहेको हुन्छ। जिन्दगीभर एउटा त्यो गमलालाई मात्रै स्याहार गर्नुभयो भने है। अब दर्शन भनेको त्यस, अब जीवन यसरी अब यत्रो 14-50 वर्षको उमेर बितिसक्यो। अब के गरेर कस्तो हुँदो रहेछ, कस्तो गर्दो रहेछ यो सोच्यो भने सोचले झन् दुःख दिन्छ। त्यहाँ कहाँ के कस्तो पर्छ जिन्दगी थियो। पण्डित होइन मलाई लाग्छ। अनि मेरो पहिलो किताब चाहिँ नि 2032 सालमा निस्केको हो। अनि किरणका छालहरू भन्ने किताब निस्केको 32 सालमा। अनि त्यसपछि त अनि किताबहरू त मात्र निस्किन थाल्यो। केही अब 10 वर्ष अगाडि लेख्यो, 10 वर्षपछि त्यो किताब छापिन्छ। छाप्ने दुःख छ, छाप्न सजिलै सकिँदैन। अब मैले कविता के हो भनेर भन्दाखेरि यहाँ केही लेखेको छु भनेर भनेको थिएँ। यो किताबबाट म 2-4 लाइन पढ्छु। ध्यान केन्द्रित भएर
शान्तसँग सुनिदिनु होला। बिचबिचको एक दुई लाइन मात्रै पढ्छु, सबै पढेर साध्य हुँदैन। त्यसैले कविता चाहिँ नि, कविता नै मेरो जीवन हो। बालककालमा म प्रकृतिबाट धेरै प्रभावित भएको थिएँ। फुल बगैँचाहरू थिए घरमा, फलफुलहरू, बोटहरू थुप्रै थियो। बोट बुरियाहरू भयो, देखिने खेत फाँट डाँडा काँडा चौर क्षितिज प्रकृति यता भूगोल पढियो। भूगोलमा अब अनेक हुन्छ, भैँचालो वर्षा छाल नदी चट्टान इत्यादि। त्यो सबै कविता भयो मलाई त। पानी कसरी पर्दो रहेछ, पानी यसरी बाफ भएर माथि यसरी, त्यसैले अब एउटा सिम्बल बनाएर के भने त्यो पनि कविता भयो। हरेक कुरा कविता हुन थाल्यो। जोग्राफीले पनि यति धेरै मद्दत गर्दो रहेछ कविता लेख्नलाई। अनि सानै बेलादेखि नै कविता लेख्न थाल्यो। अनि यही भनी देश विदेशका पत्र पत्रिकाहरू पनि आउँथ्यो। बाइबल पेपरहरू भयो, युएनको संयुक्त राष्ट्र सङ्घका पत्रिकाहरू आउँथे, अङ्ग्रेजीका पत्रिकाहरू आउँथे, भारतका पत्रिका पनि आउँथे, हिन्दी अङ्ग्रेजी। अब लाइब्रेरी नै थियो घरमा, त्यसले गर्दा त्यो हिन्दीका किताब, अङ्ग्रेजीका किताब, नेपाली अङ्ग्रेजी त मेरो विषय नै हो। नेपाली अङ्ग्रेजी बराबरै उस्तै नै हो। दुईवटा भाषामा लेख्छु, तर धेरै नेपालीमै छन्। अङ्ग्रेजीमा कविताहरू प्रायः लेख्छु। अनि 36 सालको यो राजनीतिक आन्दोलनको सिलसिलामा सडक कविता कान्तिमा हामी दुई दिदीबहिनी नै उत्रियौँ। सडकमा निस्केर कविता वाचन गऱ्यौँ निरङ्कुशताको विरुद्धमा। मेरा दिजु डाक्टर बेन्जु शर्मा हुनुहुन्छ, उहाँ हामी त्यसरी कविता पाठ गरेको। अनि आन्तरिक मनोदशाका प्रभावलाई र बाहिरी वातावरणीय प्रभावलाई मैले कवितालाई नै निर्वाह गरेँ, सामना गरेँ। कविताको अर्थ मैले विचार र भावनाको सन्तुलनलाई लिन थालेँ। आफ्नो अध्ययन र स्मरणलाई सजिलो पार्नका लागि सबै प्रकारका अङ्ग्रेजी अलङ्कारमा नेपाली र अङ्ग्रेजी कविता लेखेर अभ्यास गर्न लागेँ र यो नौलो सिर्जनाबाट आफू अत्यन्तै आनन्दित भएँ। यसरी अङ्ग्रेजी कवितामा प्रयोग हुने भाषिक शिल्पका प्रकारहरू आफ्ना कविता लेखनमा अप्रत्याशित रूपमा सहजताका साथ प्रयोग हुन थाले। अभ्यास नै कला होइन, तर अभ्यासले शिल्पलाई सहायता गर्छ भन्ने मलाई लाग्छ। तर पनि परम्परागत अलङ्कार र तिनका कवितात्मक ढाँचामा मात्र कविताको भाषा बन्दित हुँदैन। माने एउटा इनोभेसन एन्ड चेन्जको लागि मान्छे सधैँ अघि बढिरहनुपर्छ। केही नयाँ कुरा दिउँ, नयाँ कुरा लेखौँ, नयाँ कुरा सोच्छु भन्ने कुरा आइराखेको चाहिँ राम्रो हुन्छ। मैले आफ्ना किशोर अवस्था र वयस्क अवस्थाका मानसिक पीडाका अवस्थामा पनि फुट्न नसकेका आँसुका असिनाहरू कविताबाटै बर्साएँ। पीडाका अवस्थामा पनि फुट्न नसकेका आँसुका असिनाहरू कविताबाटै बर्साएँ। शारीरिक पीडाको पराकाष्ठाको समय मृत्युको ओछ्यानबाट पनि मैले कविता नै बोलेँ। कविता मेरो लागि स्वस्थ व्यक्तिले सेवन गर्ने सन्तुलित भोजन भयो। मैले आवेशले मात्र कविता कहिले लेखिनँ, बुद्धिले पनि लेखेँ, भावनाले लेखेँ, पीडाले लेखेँ, ज्ञान र चेतनाले लेखेँ। मैले कलमले मात्र कविता कहिले लेखिनँ। मैले सबै कविताहरू मुटुकै रगतले लेखेँ। कलमले मात्र कहिले लेखिने, मुटुकै रगतले लेखेँ, कलमको क्रन्दनले लेखेँ। सायद कविता नभएको भए म मर्ने थिएँ। साँच्चीकै हो, मैले नाटक गरे होइन, स्टेजमा आयो। कविता नभएको भए म मर्ने थिएँ। कविता नै मलाई मर्नबाट बचाएर जीवनदान दियो। कविताले नै, कविता नै मेरो लागि औषधि भयो। आफू वरिपरि र प्रकृतिलाई बुझ्न खोज्ने एउटा चिन्तन भयो। कविता मेरो लागि समय व्यतीत गर्ने अत्यन्तै नजिकको साथी भयो। कविता नै मेरो जीवन हो। संसारभरका कुनै पनि भौतिक वा जैविक वस्तुबाट म अलग भएर बस्न सक्छु होला, तर कविताबाट अलग भएर म बाँच्न सक्दिनँ। कविता नै मेरो जीवनयात्राको साधन हो। म नितान्त एक्लो कहिले पनि भइन। मसँग सधैँ कविताहरू भइ नै रह्यो। सडकमा, बसमा, बैठकमा, ओछ्यानमा, भान्सामा, बाथरुममा, पुस्तकालयमा, गोष्ठीमा, सभामा, परिवारहरूको सँगमा, साथीहरूको सँगमा, पाहुनाहरूको सँगमा। बाहिर बोल्ने र भित्री मनमा बोल्ने क्रिया साथसाथै चल्दै गयो। बाहिर र बोलीचालीको भाषा र भित्र कविताको भाषा। सबै कविता लिखित रूपमा सङ्ग्रह गर्न त समय, जाँगर, हौसला,
अरू अनुकूलताको एकसाथ चाँजो पाँजो मिल्नुपर्छ। ती अक्षरमा नलेखिएका मेरा कविताहरू अझ सुन्दर होलान्। अब लास्टतिर आए। सोचाइलाई फराकिलो, अनुभूतिलाई गहिरो, स्मरणलाई सरिदो र दृष्टिलाई व्यापक बनाइदिने काम मलाई कविताले नै गर्यो। कवितासँग मेरो आजसम्मको निकै लामो वैचारिक र संवेदनात्मक सम्बन्ध छ। कविताभन्दा नजिकको प्यारो वस्तु मेरो लागि कुनै पनि छैन। यथार्थमा मैले पालन गर्ने गरेका सबै अरू कर्तव्यहरू र सङ्ग्रहहरू सतहका हुन्। म कवितामै बाँच्छु। कविता नै मेरो जीवन हो। कविता नै मेरो जीवन हो। जीवन नै मेरो कविता। कविता जीवन, जीवन कविता, अर्को कुनै हिसाब नै छैन। यो चाहिँ कविता नै मेरो जीवन हो भन्ने, अब कविता नै मेरो जगत हो भन्ने पनि छ। कविता नै मेरो जगत हो भन्ने चाहिँ यो किताबमा छ। यो किताबमा छ। मलाई मन परेको किताब हो मेरो जीवन मेरो जगत। यो नेपाल प्रज्ञा प्रतिष्ठानले छापिदिएको हो। यसमा चाहिँ मैले के भनेको छु भने कविता के हो त भनेपछि अब सबैले सोच्छन् कविता के हो भनेर। मैले त कविता के हो भन्नुको लागि कविता लेखेन। कविता लेखिन्छ त्यो हो। के हो भन्ने मलाई के मतलब होइन। कुनै आर्टिस्टले आर्ट गर्दछ, आर्ट के हो? सङ्गीतले गर्छन्, नाटकहरू गर्छन् होइन। यो सबै त के हो भन्ने कुरा त उनीहरूलाई आवश्यकता पर्दैन। उनीहरूले त कला देखाउने मात्रै हो। तर पनि सोधिराखेको उनीहरूले के रहेछ त भनेर मैले आफ्नै मस्तिष्कमा अनुसन्धान गर्न थालेँ कि चिन्तन गर्न थालेँ। गर्दाखेरि मलाई के लाग्यो भनेदेखि हाम्रो यो बाहिरी जगत छ। बाहिरी जगत भनेको समाज छ। समाजमा अनेक कुराहरू छन्। संस्कृति छ, के छ, थुप्रै थाहा छ नि छ, अलिकति छ, राजनीति छ, अनेक कुराहरू छ बाहिर समाज। त्यस्तै प्रकृति छ। प्रकृतिमा कति कुराहरू छन्। कतिले प्रकृतिले हामीलाई कति मद्दत गरिरहेछ। अनि त्यसै विज्ञान पनि छ। त्यो बाह्य जगत भयो। र अन्तर्जगतमा हाम्रो मस्तिष्क छ। मस्तिष्कमा हाम्रो चिन्तन छ, हाम्रो कल्पना छ, हाम्रो विचार छ, यावत कुराहरू छन्। हाम्रो तर्क छ इत्यादि मस्तिष्कमा छ। अब मन छ। मन भन्छन्। मन दुखी हो भन्छन्, मन खुसी भयो। मनमा के छ? अब यस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कार, माया, स्नेह, ममता इत्यादि सबै पोजिटिभ नेगेटिभ फिलिङ्सहरू छन् मनमा। त्यसैले यो बाहिर जगतको कुरा भयो। यो आन्तरिक जगत। यो बाहिर जगत र आन्तरिक जगतको बिचमा जब इन्टरेक्सन हुन्छ, जब सङ्गम हुन्छ, समागम हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यसबाट एउटा चेतनाको उदय हुन्छ। र त्यो चेतनाको उदय कहाँ हुन्छ भने मस्तिष्कको कुनै भागमा हुन्छ। सेन्सोरी नर्भ्स र यो मोटर नर्भ्सहरूको क्रियाकलापहरूबाट एउटा चेतना निस्किन्छ अरे मस्तिष्कमा। त्यो मस्तिष्कमा आएको चेतनालाई हामी अभिव्यक्ति दिन थाल्छौँ। कसैले आर्ट गर्लान्, कसैले म्युजिक गाउलान्, कसैले स्पोर्ट्स गर्लान्। म कविता लेख्छु। कविता लेख्दाखेरि मैले अभिव्यक्तिमा, शब्दमा मैले कति सुमधुर हुनसक्छ, कुन शैलीमा कसरी, त्यसलाई मैले थोकन लेख्छु। अनि त्यही नै कविता हो। कविता के हो त भनेपछि अन्तर्जगत इन्टु बाह्य जगत इज इक्वल टु अनन्त कविता। कविता कति भयो? अनन्त भएनन्? ती रङहरू जस्तो मेरो आमाले फाइन आर्ट गर्दाखेरि देखेको छु। पहेँलो र निलो रङ मिलाएर हरियो बनाउनु भयो। येलो कलर मिसाएपछि त्यो लाइट कलर हुन्थ्यो। त्यो बाल्यकालदेखि देखिरहेको त्यो कलरबाट अलिकति 3-4वटा कलरबाट कति धेरै कलरहरू निस्किन्छन्। त्यस्तै हो हाम्रो पनि। अब कुन समय स्थितिलाई, कुन मनोभावनालाई कसरी ग्रहण गरिन्छ। कसैलाई त्यही दुःख कति गहिरो हुन्छ, कसैलाई त्यो सतहको हुन्छ। त्यो कसरी ग्रहण गर्छ त्यसमा निर्भर गर्छ। कविता चाहिँ नि त्यही हो। मैले त्यो कुरा त्यही मेरो जीवन मेरो जगतमा भनेको छु है। अब यो पनि सब सिद्धियो। अब कविता भन्छु त। अब कविता भन्ने बेला आयो। अब कविता पनि यो विभिन्न किसिमका कविताहरू छन्। अब मानववादी कविताहरू, यो के अरे नारीवादी कविताहरू, यी अनेक किसिमका कविताहरू हुन्छन्। अब मेरो काम होइन त्यो त, आलोचनाको कामहरू हो। त्यसैले अब यो कविता चाहिँ नि यो पछिल्लो दशकमा लेखेको कविता केही सुनाउँछु म। पहिलेको पुरानो सुनाउनुभन्दा पहिले त अब कति 32 सालमा पहिलो किताब निस्केको हो। 20को दशकमा लेखेको। 20को दशकको कवि हुँ म। 20को दशकका कविहरू अरू को हुनुहुन्छ उनीहरू साथै थिए। त्यही पत्र पत्रिका पनि हेर्नुभए पनि हुन्छ, निष्कासन प्रशस्त। अनि यो चाहिँ नि अब यो हालसाल पहिला अगाडिबाट पछाडिबाट जान्छु म भनेको। अहिलेको दशकबाट, अहिलेको दशक भने 70को दशकबाट, 70को दशकको कविता हो। कलमहरू आओ। कलमहरू शब्दका कला पोत्ने गर्छन्। कलमहरू शब्दका कला पोत्ने गर्छन् कागजको क्यानभासमा अनि ल्यापटपको उज्यालो पर्दामा। आफ्नो मात्र कहाँ हो र विश्वकै कुरा खिच्छन्।
पृथ्वी, आकाश र समुद्र लेखनीको सानो चुच्चे टुप्पोले छोएर पोख्छन् सभ्यताको दुर्लभ सम्पन्नता अनि देशको असीम दरिद्रता। कलमहरू पस्छन् झाडु बनेर ठुला ठुला महलभित्र र लिएर फर्कन्छन् महलका मालिकसँगै एक थुप्रो कसिङ्गर अनि प्रसन्न हुन्छन् तिनीहरूका मालिकसँगै तिनीहरूलाई कतै रछानमा फ्याँकिदिएर। कलमहरू औँला भएर तेर्सा हुन्छन् आफूलाई त्यतैतिर जहाँ टोलाइरहेकी हुन्छ एउटी युवती गोली लागेको आफ्नो प्रेमीलाई आफ्नै काखमा छटपटाउँदै मरेको देखेर भावुक मनका निबका ओठले कलमहरू रुन्छन् थरथरी मसीको आँसु रगतसँगै पानाभरि पोखेर। कलमहरू खबरदारीका औँला उठाउँछन् कलम बनेर हरप बनेर बन्दुक भएर अत्याचारका नाकाहरूमा भूगोलका रेखाहरूमा अनि अखबारका आली र ड्याङमा लम्पसार परेर। कलमहरू कहिले रोकिँदैनन् आफ्ना यात्रामा, परेडमा, मार्च पास्टमा, युद्धमा, वीरताका लडाइँमा कहिले मर्दैनन् हारेर, बरु कुद्छन् विचारकै सिपाही भएर, ठडिन्छन् व्यवहारको बन्दुक बनेर। नीलो समुद्रको मसी बोकेका कलमहरू कहिले पनि हट्दैनन्, पछाडि फर्कँदैनन्, सँगै बढ्छन्, सधैँ बग्छन्। आधी पसेको साउनको भेल भएर बगाउँछन् हुत्या र कुरीतिका कुहिएका पातहरू र उडाउँछन् असमझदारीका पानीभरि बालुवा र धुलोका खातहरू। कलमहरू जोत्छन् आफूलाई खाली बलौटे शून्य माटोमा, बनाउँदै हरपका ड्याङहरू र फलाउँछन् सुनौरो धानहरू, मनज्ञ सपनाका साकार रूपहरू अनन्त, विचार र भावनाहरूका फसल असीमित, उब्जाउँछन् सुन्तला, आरू, अनार र मौसमहरू, कुनै योजना, तर्जुमा, परियोजना वा बाँडफाँड बिना। कलमहरू जोतिरहन्छन् आफूलाई निरन्तर, घाँटी सुके पनि पेटै खाली भए पनि कलमहरू जोत्छन् जिन्दगी गानी रहुन्जेल, हलो बनाएर आफूलाई गोरु र फाली भएर। जिन्दगी दिने अनि लक्ष्य सिकाउने यही कलम। लेख सानी बाबा, लेख, कपुरी क लेख, ए फर एप्पल लेख। तिमी ठुली हुँदा ठुला कलमहरू भूमण्डलको एउटै खबरदारी, एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया, अमेरिका, मानवताका शक्ति र बल, एउटै समझदारी केवल कलमहरू आओ, एकबद्ध पारी आफूहरूलाई अझै जोताओ। कलमहरू आओ, देशमा स्वदेश जोतेर स्वदेश फलाओ। कलमहरू आओ, यो देशमा शान्ति नै रोपेर शान्ति नै फलाओ। कलमहरू आओ। धन्यवाद। 70 को दशकको कविता अर्को फेरि फलाम बन्न सकौँ। आमा नेपाल, तिम्रा लागि म गहना होइन, शिरमा लाइने श्रीपेश होइन, गोडामा पहिरिने छल्ला पनि होइन, हरियालीको पन्ना होइन, हिमालको हिरा होइन, तालको मोती होइन, जुन ताराले बनेको झिलिमिली सुन चाँदी पनि होइन, त्यस्तो केही पनि होइन। म मात्र सिङ्गारका लागि हुने र श्रमका लागि नहुने त्यस्तो चिज कहिले पनि हुँदै होइन। म यस्तो लाग्छ बरु एउटा श्रमिकका लागि फलामको कराही बन्न सकौँ। बरु यस्तो लाग्छ मलाई एउटा श्रमिकका लागि फलामको कराही बन्न सकौँ। साग उमाल्न मिल्ने, भात पकाए पनि हुने वीरगन्जको एउटा फलामे मजबुत कराहीमै बसन्तको हरियाली तरकारी फैलाउन मिल्ने, कराहीमै स्वच्छ छाल भातको हिमाल सिर्जना गर्न सकिने एउटा बुढो कामीले दिनभरि लाएर खलाती फुकेर आरुनमा पिटेर बनाएको यस्तो लाग्छ कुनै श्रमिकले भोकले मुख बाएको एउटा कालो फलामे कराही भन्न सकौँ। त्यस्तो केही होइन। म बहुमूल्य आकाशको नीलमणि वा सुन चाँदीका रेसाले बनेको झलझलाकार शौखिनले पहिरिने लुगा, बरु चुपचाप समयको स्पन्दन बोकेको गिट्टी कुटिरहने ढुङ्गा भन्न सकौँ। एउटा मजदुरको मुटुको न्यानो ढुकढुकी भित्रै बोकेको यस्तो लाग्छ नदी खोलामा अवस्थित नागरिकता नभएको
धुलो माटो वा हिलो बालुवाले छोपेको एउटा बेवारसी ढुङ्गा बन्न सकौँ। पुल, आवास, खल, सिलौटामा उपयोगी बन्न सकौँ। म ढुङ्गा बन्न सकौँ, मानव उपयोगी बन्न सकौँ। जलप लगाई लगाई गाइने मालिक रिझाउने चराको वसन्तको गीत पनि होइन म। रङ्गीचङ्गी श्रृङ्गार र पोसाकमा सजिएको भोरको अति सुन्दर आकाश पनि होइन म। दाग लागिसकेका मूल्यवान हिरा, मोती, पन्ना, मुगा, गोमेद युँ त झन् हुँदै होइन म। यस्तो लाग्छ विद्रोहका लागि इन्द्रधनुषको ज्वाला बोकेको, वरिपरि दुःख र पीडाका लेउ जमेको आकाश गङ्गाकै बीचमा अवस्थित शान्तिको तलाउ बन्न सकौँ। वरिपरिकालाई शीतलता, शान्ति वर्षाउन सकौँ। पृथ्वीभरिका मानिसको पेट अटाउन सक्ने आकाशको आकार जत्रै बिट मिलेको एउटा ठुलो फलामी कराई बन्न सकौँ। परिआएको बेला सङ्घर्षको लागि शक्तिशाली धरती तिल मिलाउने फलामे राको बोकेको चट्र्याङ बन्न सकौँ। हिरा होइन, मोती होइन, पन्ना होइन, मुगा होइन, गोमेद होइन, इउँ होइन, सुनचाँदी पनि होइन, त्यस्तो केही पनि होइन म। यस्तो लाग्छ धेरैभन्दा धेरै मजबुरीमा पनि काम आउन सक्ने फाली र आरन, कुटो र कोदालो, बेल्चा र च्यावेल जस्ता औजार बन्न सकौँ। आमा नेपाल, तिम्रा लागि म गहना होइन, फलाम बन्न सकौँ, फलाम बन्न सकौँ। धन्यवाद। अब यो पनि 70को दशकको 3टा कविता सुनाउँछु। अब यो चाहिँ 70को लास्ट कविता हो। कविता शीर्षक छ एक थुङ्गा बेलीको फुल। एउटा कथानक पारामा कविता लेखिएको। एक थुङ्गा बेलीको फुल। एक थुङ्गा बेलीको बाल फुल आफ्ना सेता सेता निर्मल स्वच्छ र चञ्चल पत्रका गालामा लालीमा चम्काएर उत्साहको नाच र खुला मनको हाँसो लिएर बताससँग आनन्दमय गीत गाउँदै पुतली झैँ गरामा हल्लिँदै बगैँचामा झुल्दै मनग्गे फुल्ने गर्छे एक थुङ्गा बेलीको फुल। आउँछ प्रचण्ड हुरी र आँधी अकस्मात, फुल जस्ता चराहरू वेगवान गतिमा उड्छन्, आफ्ना निवास भेट्न हतारिन्छन्। एक थुङ्गा बेलीको फुल असिनाको गोली लागेर पर्छे भुइँमा लम्पसार, फुङ्ग उडेको उदास चेहरा उसको, टोलाएका आँखा उसका, अनि असिना चाहिँ बिलाउँछन् निमेषभरमै। बेलीका फुलका मस्त चञ्चल चालहरू र पत्रहरू ढल्छन् यौवनका मध्य दिनहरू होस् न हवास। एक्कासी चकमन्नताको सन्नाटा आवाज झाँगिन्छ, झमक्कै साँझ पर्छ। एक थुङ्गा बेलीको फुलको जिन्दगी रातको अन्धकार आएर माउसीले चाहिँ त्यसलाई सलक्कै निल्छ। चारकोलले बनेको अँध्यारो सजीव चित्र कोरिन्छ अन्धकार वातावरणमा। एक थुङ्गा बेलीको यौवनको इतिहास। भोलि फेरि फुल्छे बेलीको अर्को थुङ्गा फुल। भोलि फेरि फुल्छे बेलीको अर्को थुङ्गा फुल। पहिलेको सरिगरी बिहानीको घाम लाग्छ गरामा अनि बगैँचामा। जब कोपिला फक्रिन्छे बताससँग बैसको आग्रहले मुस्कुराउन थाल्छे। यसपालि भने बतासले बेलीको फुलसँग माया प्रीति नै गाँस्छ, घर जम्ने बसाल्छ। नियति र परिबन्धको खेलभित्र एक फेर नपर्ने को छ र? मान्छेको मन नै त हो, त्यो मनमा बेली नफुल्ने को छ र? यो 70को दशकको यो मैले पढेर सिद्धाएँ। अब सबभन्दा पछि छापिएको मेरो किताब अक्षर ब्रह्म हो। साझा प्रकाशनले छापिदिएको किताब हो यो। यो चाहिँ नि 68 सालमा छापिएको रहेछ। भनेपछि 60को दशक भयो, 50-60 यो भन्न मिल्दैन। यो चाहिँ के भनेदेखि मैले त्यो 68-69मा लेखेको यो चाहिँ नि डायरी कविता हो। यो
बेलुका बेलुका डायरी लेख्छौँ हामी। अब एक दिन कवितामा डायरी लेखेको छु मैले। अब कवितामा त डायरी हुँदो रहेछ भन्ने मलाई लाग्यो। अब भोलिदेखि कवितामा डायरी लेख्छु भनेर भने। अनि त्यो 2068 सालमा संविधान आउँछ भन्ने सबैलाई थियो। संविधान आएन भने सबैले झोक चलाएको थियो, मलाई पनि झोक चल्यो। त्यसैले त्यो झोक जति सबै मैले कविता डायरीमा चाहिँ नि लेखेँ। अब 365 दिनको हुन्छ डायरी त एक वर्षमा। 365वटा कवितामा अझ कहिले त 2-3टा पनि लेखेँ मैले कविता। गर्दाखेरि त कति 500 जति कविता भयो। साझा प्रकाशनले यति धेरै कविता लेखेर यति ठुलो कविता बिक्री पनि हुँदैन, कविता बिक्री हुँदैन नि त्यति। कविता त्यति पढ्दैन धेरै, जति कथा उपन्यासहरू पढ्छन्, पढ्ने पनि छन् तर कम मात्रै भनेपछि। अनि मैले फेरि काटसाट गरेर फेरि अब कति लगभग 200 पेज जतिको छ यो कविता किताब। अनि उनीहरूले छापिदिए यो किताब। र यसको म यसबाट एउटा कविता भन्छु म। त्यसपछि म सबै भनेर त साथी हुँदैन। यो कविता चाहिँ प्रतिनिधि कविता हो। यो कविता डायरीबाट निकालेको कविता, यही किताबबाट निकालेको। विदेशीयका सन्तान हेर्दै। यो मेरो एउटा कान्छो छोरा इन्जिनियर बाहिर बस्छन्, बाहिर घर बनाएको छन्, नाति पनि छ, उतै छन्, नेपाली नै बुहारी हुन्, उतै बस्छन्। अनि अब छोरा बुढेसकालमा छोरा बाहिर राखेर त बेदा हुने भयो, आमा बाउलाई हुन्छ। म आमा भएर लेखेको कविता विदेशीयका सन्तान हेर्दै। कान्छा छोरा विवेक शर्मालाई समर्पण। वृक्षले आफ्नो घाँटी तन्काएर आफ्ना सन्तान हाँगा र पातहरूलाई माथि माथि हेरिरहेछ। धरतीका गोरेटोले पनि आफ्ना घाँटी तन्काएरै विदेशिँदै गएका आफ्ना सन्तानलाई परसम्म हेरिरहेछ। सन्तानले निरन्तर बास छाडेर जाने क्रम दिनदिनै बढिरहेछ। फर्केर आएका भए ढोकाभित्र पसेका भए आरती सामली गर्नुहुन्थ्यो, दही केरा खुवाउनुहुन्थ्यो, टिका लगाइदिने हुन्थ्यो, मन पनि खुसी हुन्थ्यो। तर छोरा तिमी विदेश जाँदैछौ, यो सबै त गरौँला, तर भन यो मन कसरी खुसी होला। यो साँझको समय तिम्रो प्रस्थानसँगै यो मन पनि गहिराईभित्रको इच्छा, यो मन र गहिराईभित्रको इच्छा लुरु पछि लाग्छ बिना अनुमति नै तिम्रा पछि। यो दिलको आँखा तिम्रै शिरको टिकामा टाँसिदिएकी छु। यो मनभित्रका ध्वनिका पाइलाहरू पछ्याउँदैछन् तिम्रा शून्य पदचापलाई। एउटा लामो चुपचाप यात्रामा तिमीले थाहै नपाउने गरी एउटा अर्धचेतनाको मौनतामा। फर्केर हेर्छु आफ्नो घर, झ्यालका आँखाहरू स्तब्ध छन्, ढोकाको मुख अवाक छन्, भित्ताका बन्द कानहरू केही पनि सुन्न नचाहे चाहिँ गर्छन्। मुटु सम्हाल्नै नसकिए चाहिँ फेरि तिमीतिरै ओह्रालो लाग्छ, ओह्रालो बग्छ। म भित्र तिमी छौ, गङ्गामा सूर्य बगेर गए चाहिँ म देख्छु, पोखरीमा चन्द्रमा कुदिए चाहिँ म अनुभव गर्छु। यो मेरो जीवनको सन्ध्याकाल, गोधुलीको बिछोडको समय, गरा हुँदै उक्लिएका जमिनका पहेँला डाँडाहरू तिमीतिर हाम फाल्न खोज्दैछन्। तल नदीका पानीका चुचुराहरू अनि नाघेर ती सबै बस्तीहरू। जब तिमी फर्किनेछौ घाँस र बाँसको पुरुषार्थ लिएर, त्यतिन्जेल पर्खनेछु गुँड गोठहरूले यही आँगनमा, यी दुई पाका आँखाका घडामा मह र माया भरेर। एउटा लामो नीलडाम कालखण्ड यो हृदयमा बोकेर, यसैलाई दुःख मानेर, यसैलाई सुख मानेर। विदेशीका सन्तानहरूलाई हेरेर अब नेपालको अवस्था मैले के भन्नुपर्छ र कविताले बताउँछ, नबताए पनि देखिएकै छ। अब यो 50को दशक कविता है, आत्मप्रतीति भन्ने गोपाल प्रसाद रिमाल पुरस्कार यसमा दिएको थियो। बैरागी दाइले मलाई पुरस्कार दिनुभएको थियो, उहाँको हातबाट दिन लगाएको थियो।
आत्मप्रतीति। अब यसमा चाहिँ केही आध्यात्मिक कविताहरू छन्, केही चाहिँ अरू आध्यात्मिक बाहिरको कविताहरू छन्, धेरै किसिमका नवरसा कविताहरू छन् यहाँ। अब मेरा कविताहरू चाहिँ पाठकले के भन्छन् भने कति कविताहरू त नारीवादी पनि छन् भन्छन्, मलाई पनि त्यस्तै लाग्छ हो जस्तो लाग्छ। अधिकांश कविताहरू त नारीवादी छैनन्, 30% छन् कि जस्तो लाग्छ अन्दाजी गर्दा। यो म पुरा तिमी आधा भन्ने कविता पनि नारीवादी भन्ने हुन्छ। अब नारीवादीको अर्थ के हो? विश्वमा अनेक किसिमले नारीवादलाई अर्थारेका छन्, तर मैले के भन्छु भने नारीवाद अथवा कवितामा नारीवाद के हो भन्दाखेरि महिलाको हक हित अधिकारका लागि आवाज उठाउने, शब्दमा आवाज उठाउने र व्यवहारमा पनि आचरण गर्ने, त्यही नै हो नारीवाद हो। अब यहाँ पुरुषलाई गाली गरे जस्तो छ है, भाइहरू त हुनु होला, छोराहरू जस्ता उमेरका हुनुहुन्छ यहाँहरू। म पुरा तिमी आधा भनेको छु। अब यहाँ के भन्छन् भने रथको दुई पाङ्ग्रा भन्छन्, के यस्तै आधा मात्रै भन्छन्। किन आधा? हरेकको अस्तित्व एकमै पूर्ण छैन र सबै आफू पूर्ण छन्, ऊ पनि पूर्ण छ, ऊ पूर्ण साथै हिँड्दा त भइगयो नि भन्ने मेरो धारणा। अपूर्ण कोही पनि छैन, सबै पूर्ण छन् भन्ने। अनि यो झोकैमा लेखेको कविता है त, ल सुन्नु होला। म पुरा तिमी आधा। तिमी मेरो आकाशको घडामा तैरिने, तिमी मेरो आकाशको घडामा तैरिने एक टुक्रा अस्थिर बादल, मेरो चन्द्रमाको प्रकाशले पानीमा छचल्किने एउटा निर्निमेष छाल। तिमी अस्तित्वको एक क्षणिक रूप, म अस्तित्वकी शाश्वत स्वरूप। म आकाश नहुँदा तिमी बादल विचलित हुन्छौ, म पानी नहुँदा तिमी लहर सृष्टि अघि नै विसर्जित हुन्छौ। मेरो अस्तित्वमा तिमी निर्लिप्त हुन्छौ र हराउँछौ। मेरो उचाइको शिखरमा तिम्रो आरोहणको अन्त्य हुन्छ। तिम्रो नदीको लक्ष्य मेरो महासागर भेटेर टुङ्गिन्छ। म पूर्ण, तिमी अस्थायी, तिमी अधुरो, तिमी आधा। म स्थिर अन्तर्ज्ञान, तिमी अस्थिर तर्क विशेष। म संरचित शान्तिको पूर्ण कलश, तिमी अनियन्त्रित बेचैनीको आधी गाग्रो। शरीरको धरातलले मात्र विभाजन गर्दैनौ भने आऊ अस्तित्वका सबै आयामहरू बाँडौँ परस्परमा। फेदीदेखि पुष्पकोशसम्म, पाइतालाको जगदेखि मस्तिष्कको छतसम्म, अनि मात्र बराबर, नत्र सधैँ म पुरा तिमी आधा। तिमी मेरो सिर्जना, ममै हराउँछौ। ओहो, म बिना अधुरो तिम्रो संसार। आहा, म सहित मधुर तिम्रो संसार। यो मेरो आसपास घुमिरहने तिमी ग्रह, म पूर्ण नक्षत्र। मेरो पूर्णतामा स्थायित्व छ, तिम्रो अपूर्णतामा मात्र अस्थायित्व छ। तिम्रा लागि म जीवनको परम रहस्य हुन सकुँला। कहिलेकाहीँ तिम्रै शब्दमा स्त्रैण रहस्य होला, अतार्किक चिन्तन होला। तर मेरो त्यस्तो गणितीय हिसाब हुँदैन कहिले। म साहु होइन, मात्र किसान, लह लह हृदयभरि धान। एउटा नयाँ सभ्यता मेरो हृदयबाटै सुरु हुँदैछ सायद। त्यो हारेर मात्रै पाइने नारीको जित होइन पुरातन। त्यो धुलोमा फालिएको अपमानित अस्तित्व होइन प्राचीन। नयाँ संस्कृतिको आधार मेरो पाइलाले सुरु गर्दैछ। प्रेम, सहानुभूति र दयाको संस्कृति रहि नै रहनेछ। जित हारको होइन, त्यो मेटिनेछ। जिन्दगीका लागि त्यो साँचिनेछ। आखिर शान्तिले बाँच्ने निष्ठाका लागि, हर चिज बराबरका लागि। अग्निकाण्डमा होमिएका प्राणहरू, कैयौँ बाजी युद्धमा मरेका मनहरू, भाइ छोरा बाबु र पतिका लागि मरिमेटेका त्राणहरू। शक्ति र आवाजको उपयोग गरौँला त्यो बेग्लै कुरा। प्रेमको सीमा हुँदैन रे, हिंसाको रेखा म नमान्नुला त्यो बेग्लै कुरा। आऊ तिमी आउनु छ भने मेरी छोरीका लागि अर्कै सक्कली अनुहार लिएर, फैलिएर मनको आकार र आयतनमा, पोखरीबाट महासागरमा, धुलोको एक कणबाट अपार धरतीसम्म, नसाको जरादेखि रूपको सम्पूर्णतासम्म पूर्ण भएको हेर्न चाहन्छु म तिमीलाई। आकारदेखि अस्तित्वसम्म, नत्र जन्म जन्मसम्म
म सधैँ पुरा तिमी सधैँ आधा। धन्यवाद धन्यवाद। अब अर्को कविता भन्दैछु म। यो तिमीसँगको अब केही छैन, तिमीसँगको अब केही छैन। मैले है भने तिमी भनेको चाहिँ नि बाह्य जगत, म भनेको अन्तर जगत। अब जस्तो अर्थ लाए पनि हुन्छ, यो कविता हो, सिम्बोलिक हुन्छ है। तिमीसँगको अब केही छैन, दुःख र सुखको पन्यालो अनुभव गर्दैछु। पाइतालाले टेक्ने धरतीभरि दुवो बिछाइएको छ, बालुवा छैन, टेक्न सजिलो छ। विकार रहित व्यवहारमा रस छैन, समुद्र शान्त छ, इच्छा छैन, सङ्कल्प छैन, त्यसैले निरस्ता छैन। जिन्दगीकै गीत जिन्दगीभर गाएर गीत मुक्त छु, कुनै गीती राग छैन। उद्विग्नता छैन, लोभ मोह पातलिँदैछ, ढल्केको उमेरको साथ धमिलो दृष्टि कतै छैन। जीवन प्रवाहमा कामना छैन, सङ्कल्प छैन, त्यसैले बन्धन मुक्त छु। तिमीले रचेका पिजडाबाट मुक्ति भेटेकी छु, सदा तृप्त छु। हृदयको आश्रयमा बस्ने परित्राणको चाह छैन, हृदयको आश्रयमा बस्ने परित्राणको चाह छैन। भावलिप्तता छैन, मोह मन्द छ, जीवनको उद्विग्न चाह छैन। मृत्युको आमन्त्रित सङ्कल्प छैन, तृप्त छु, बन्धन छैन। उद्वेग छैन, गमनको आनन्द छैन, प्राप्तिको चाहना छैन। भोगेको छु अलिकतिमै प्रशस्त, भोग प्राप्तिको इच्छा छैन। वर नहुनुमा प्रसन्नता वा दुःख छैन, वर नहुनुमा प्रसन्नता वा दुःख छैन। पर हुनुमा चिन्ता वा हर्ष छैन। जीवन मुक्ति बोधका लागि जागृत छु, म सुतेको छैन। यस जगतमा अब कल्पना रहित गति छ, आकाश धरती र पानीभित्र केवल असीमित अविरल गति छ। छामेको छु, चेतना शून्य छैन। अप्राप्तिको चिन्ता छैन, अप्राप्तिको चिन्ता छैन। प्राप्य र त्याज्यको प्रयत्न छैन। समाधिमा छु, सायद कर्म अकर्म छैन। मुक्तात्मामा छु, अनिवार्य कुनै विचार छैन। साक्ष्यपता छैन, सापेक्षता छैन। उदासीन मन हर स्थितिमा समान छ। अलिकति परम निवृत्ति पाएको छु। समाहित चित्तभित्र त्यसैमा शीतल छु। भावदेखि पर छु, सङ्ग्रह केही छैन। शब्दको मलम वा गोलीको चोटको अर्थ अन्त कतै होला, निवृत्तिमा छैन। मेरो आनन्द र शान्तिको चाहना कसैले गर्नु छँदै छैन। अब मेरो भन्नु नै केही छैन। यो आध्यात्मिक किसिमको कविता हो यो। अब मेरो जीवन मेरो जगत पढ्छु। मलाई मन परेको किताब चाहिँ यो हो। मलाई मन परेको किताब हो मेरो जीवन मेरो जगत हो। यसबाट केही कविता पढ्छु। फुलको बिरुवा रोप्नु छ भने, फुलको बिरुवा रोप्नु छ भने माटोले खाली हात आउनुपर्छ। फुलको बिरुवा रोप्नु छ भने माटोले खाली हात आउनुपर्छ। पहिले सिस्नोको घारीलाई राम्ररी काट्नुपर्छ। नर्कटको बारलाई अलिकति छाट्नुपर्छ। नीलकाँडाको बोटलाई जरैदेखि उखाल्नुपर्छ। सुकेका पत्करलाई पर लगेर बाँध्नुपर्छ। ढुङ्गाका गिर्खाहरूलाई छानेर अन्ततः लगाउनुपर्छ। अरू बाँकी सबै फोहोरलाई खाल्डो खनेर कतै गाड्नुपर्छ। पहिले खनेर डल्ला फुटाउनुपर्छ। माटोको रेसालाई कपास जस्तै फैलाउनुपर्छ। नरम माटोको पाटोलाई पानीले सेचन गर्नुपर्छ। विदेशी मल नहाली हुन्छ, माटोको आफ्नै पोषण हुन्छ। जब माटो उर्वरा हुन्छ, पहिले बिरुवाको जरालाई नखुम्चने गरी सजिलोसँग माटोमा बस्न दिनुपर्छ। अनि बेसरी माटोलाई अठ्याउन दिनुपर्छ। जरा नै खलबलिए बिरुवा त्यसै मरिजान्छ भन्ने जान्नुपर्छ। किनभने फुलभन्दा फुलको बिरुवा झनै कमलो हुन्छ भन्ने पनि जान्नुपर्छ। फुलको बिरुवा रोप्नु छ भने, फुलको बिरुवा रोप्नु छ भने माटोको पाटो तयार गर्नुपर्छ। त्यसै फुल कहाँ फुल्छ?
माली नै बन्नुपर्छ, नत्र कठै त्यसलाई सिस्नोले पोल्छ, नर्कटले पिट्छ, नील काँडाले कोर्छ, पत्करले खोस्रन्छ, गिर्खाले बिजाउँछ, फोहोरले रोगाउँछ, फुलको बोट त्यसै मर्छ, दुर्दशाले मर्छ। फुलको बिरुवा रोप्नु छ भने माटोले खाली हात आउनै पर्छ। अब मैले त्यस्तो अब धुन्ना रोमान्टिक कविताहरू होइन, के भन्नु त्यो प्रेम सम्बन्धी त्यस्ता कविताहरू अलिकति हुन्छन्, कस्ता कस्ता कविताहरू भन्छन्, अझ गजल त कस्ता कस्ता हुन्छन्। मैले चाहिँ त्यस्तो कविता लेखिनछु कि जस्तो लाग्छ। खै यो चाहिँ त्यस्तो कविता हो कि के हो तपाईँहरू सुनिदिनुलाई त। यो 20को दशकमा लेखेको रहेछ। तिमी किन आयो मिराकै गिलासमा, तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन, तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन, तिमीले नछोइदिएको भए सायद ऊ उड्ने नै थिएन, तिमीले अलिकति छरेको धान चुच्चोले टिप्न ऊ तिम्रै आँगनमा पखेटा फटफटाउँदा उसलाई दोष नदिनु है बिन्ती। पासोमा दाना नभएको भए मलेवा डोकोमा पस्ने नै थिएन, मलेवी। तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन। न्युटन ठिकै भन्छन्, न्युटन ठिकै भन्छन्, माटोले आकर्षण नफ्याँकेको भए स्याउ धरतीमै खस्ने नै थिएन। आइन्स्टाइन पनि ठिकै भन्छन्, परिवेश र कक्षले हात नफैलाइदिएको भए ग्रह र गति त्यसमै घुम्ने नै थिएन। तर्कशास्त्रका पण्डित पनि ठिकै भन्छन्, अझ आगै नबलिदिएको भए धुवा उड्ने नै थिएन, बस्ती सखाप हुने नै थिएन, क्षितिज ध्वस्त हुने नै थिएन। यो सबै हुनु अघि तिमी सुटुक्क आएर मुटुको परागमा नबसिदिएको भए ऊ मगमगाएर छटपटाउने नै थिएन। यसरी छटपट्टीको बासना नगिचै नागेर बगैँचा नागेर फैलने नै थिएन। तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन। तिमी नै हो बुझौ, दोषी तिमी नै हो बुझौ। ऊ यही कठघरमा ल्याएर तिमीलाई उभ्याइदिन्छ। तिमी नआएको भए ऊ आउने नै थिएन। वादी प्रतिवादी। अझ तिमी नभएको भए ऊ हुने नै थिएन। पुरुष प्रकृति। तिमी फुलमा नबसिदिएको भए ऊ चल्ला कोरल्ने नै थिएन। तिमी ओह्रालो नभइदिएको भए ऊ पानी बग्ने नै थिएन। तिमी लागुले नलागिदिएको भए त्यसरी ऊ झुम्ने नै थिएन। तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन। तिनीहरू ठिकै भन्छन् बुझौ, तिनीहरू ठिकै भन्छन्। हावा नलागिदिएको भए पात त्यसरी हल्लिने नै थिएन। तिमी किन आयो मिराकै गिलासमा, तिमी किन आयो मिराकै गिलासमा। प्रश्न अन्तिम बाँकी यही छ उसको। त्यसरी तिमी नआइदिएको भए मिराले त्यो झोल पिउने नै थिएन। तिमी किन आयो अँधेरीको टुक्राले छेकिएर, तिमी किन आयो अँधेरीको टुक्राले छेकिएर नदेखिने गरी। त्यसरी सुटुक्क नदेखिने गरी नआएको भए कसैले देख्ने नै थिएन, कसैले सोध्ने नै थिएन। तिमीले नहेरिदिएको भए सायद ऊ फुल्ने नै थिएन। तिमीले नछोइदिएको भए सायद ऊ उड्ने नै थिएन। तिमी किन आयो राजकुमारकै छातीमा, तिमी किन आयो राजकुमारकै छातीमा। दुःखका विषालु बाणहरू बनी नत्र आँखामा आँसुको पट्टी बाँधेर सिद्धार्थले सिङ्गो उमेर त्यसरी वृक्ष बिहारमा बिताउन नै पर्ने थिएन। निर्माण निर्माण भन्दै बाण उखलेको घाउमा 8 थरी मलहमको लेप लगातार लगाउनु पर्ने नै थिएन। चिसो पोल्ने रातहरूमा खुला आकाशको मुनि बसेर ओत र छारीहरू बुन्नु पर्ने नै थिएन। अनि तिमी किन आयो मिराका गिलासमा। त्यसै गरी त्यसरी तिमी नआइदिएको भए मिराले त्यो झोल पिउने नै थिएन। अब यो सायद लास्ट दुईटा कविता, दुईटा तिनवटा। भुल के हो। म झरेँ भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट। म झरेँ भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट। नथाम्नु मलाई बालुवाले, नबगाउनु ती आँखाबाट। म फुलेँ भने झुप्पा जस्तै चिहाउँदै कतै हाँगाबाट। नसम्हाल्नु मलाई रातले,
नपोखाउनु ती ओठबाट। म बगेँ भने लास जस्तै पानीको बीच धारबाट। नछोप्नु मलाई जालले, नरोक्नु छातीले किनारबाट। झर्दै फुल्दै र बग्दै जाने सृष्टि नै एउटा फुल हो। ननिमोट्नु मुटुको कोपिला, त्यही नै ठुलो भुल हो। अब यो छोटो छोटो सानो कविता लेख्दैछु। यो इतिहास, संस्मरण र मोनालिसाको चित्र। साना कविताहरू। इतिहास। म उभिएको पछाडि मेरो लम्बाइ र आकारको एउटा रेखा चित्र बन्छ। म उभिएको पछाडि मेरो लम्बाइ र आकारको एउटा रेखा चित्र बन्छ। यो परम्परागत चित्र हो जुन समयको सोझीले हर दिनको मध्यान्तरमा धरतीको शिलामा रेखा कुदिरहने गर्छ। यो इतिहास। अब अर्को संस्मरण। हरेक सिर्जनाको मुनतिर एउटा कब्रस्थल रहने गर्छ। त्यही कब्रस्थलको माथितिर मेरो एउटा ताजमहल उभिएको छ। मोनालिसाको चित्र। आधा आँखा हाँसेकी छु, आधा आँखा रोएकी छु, आधा मन अघाएकी छु त आधा मन भोकाएकी छु। यो झुत्रे आशाहरूलाई आँखाको आधा सुकेको पानीले टल्काएर यो मनलाई विशाल समुद्रको अलिकति माएको पानीबाट फर्काएर भित्तामा टाँगिएको मात्र एउटा व्यवस्थाको अर्पण लिएर आधा मौनतासँगै अनुहार हराइरहेछु, आधा भाव गङ्गाको उज्यालो अँध्यारो सुरुङमा यो मन हराइरहेछु। यो भित्ते पानाको लामो पर्खाइमा म मेरै चित्रकारलाई पर्खिरहेछु। धन्यवाद। ध्यान दिएर सुन्नुभएकोमा म यहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद। आजको यस कार्यक्रमका काव्य नायक आदरणीय मन्जु काँचुलीज्यूलाई यो महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो यसको लागि एकदमै धेरै धन्यवाद आरोहण गुरुकुलको तर्फबाट। र अब हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ र अबको समयमा हामी आजको यस कार्यक्रमका काव्य नायकज्यूलाई आरोहण काव्य सम्मानद्वारा सम्मानित गर्ने कार्यक्रम रहेको छ र म अगाडि मञ्चमा बोलाउन चाहन्छु प्रदेश 1 का पर्यटन तथा संस्कृति मन्त्रालयका प्रवक्ता आदरणीय श्री भेषराज नेउपानेज्यूलाई, यसैगरी कवि कलाकार तथा राष्ट्रिय सभाका पूर्व सांसद आदरणीय श्री खेम नेपालीज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। हामी आजको यस कार्यक्रमका काव्य नायक कवि मन्जु काँचुलीज्यूलाई काव्य सम्मानद्वारा सम्मानित गर्छौँ र दोस्रो ओडाएर सम्मानित गरिदिनु हुनको लागि म आदरणीय भेषराज नेउपानेज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्रद्वारा सम्मानित गरिदिनुको लागि म आदरणीय खेम नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब हाम्रो कार्यक्रममा कुनै औपचारिकता छैन र कार्यक्रम समापन भएको म जानकारी गराउँछु। यहाँहरू फोटो सेसनमा सहभागी हुन सक्नुहुनेछ।